हेलो स्वागत छ तपाईहरुलाई मेरो यो युट्युब च्यानलमा र यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो चलिरहेको ब्याकग्राउन्ड र जुन हामीले यो क्रिएट गर्छौं आफ्टर इफेक्ट्समा र आजको यो ट्युटोरियलमा तपाईहरुले यो पर्टिकुलर ट्र्यापकोड पर्टिकुलरमा यसो एनिमेसन कसरी बनाउने भन्ने कुरा चाहिँ म यहाँ देखाउन गइरहेको छु। सो फर्स्टमा राइट क्लिक एन्ड नल अब्जेक्ट लिनुपर्ने हुन्छ। यो नल अब्जेक्ट भनेको इमिट गर्ने हो इमिटरलाई। सो हामीले नल अब्जेक्टलाई अब 3D मा कन्भर्ट गर्छौं। यसलाई यहाँ चाहिँ क्लिक गर्नु होला। त्यस्तै राइट क्लिक न्यू एन्ड लाइट। यो लाइट भनेको तपाईको पर्टिकुलर मा चाहिँ एउटा डिफल्ट हुन्छ है इमिटर भन्ने, त्यही भएर लाइटको चाहिँ भ्यालु चाहिँ यसरी चेन्ज गर्नु र त्यसपछि तपाईहरुले यहाँ नाम चाहिँ इमिटर भनेर लेख्नु होला, नत्र यो चाहिँ सेटिङ लिदैन। यसको चाहिँ नन गरेर ओके प्रेस गर्नु। अब त्यस्तै हामीले यो ट्रान्सफर्ममा क्लिक गरेर यसको पोजिसन हामीले चेन्ज गर्छौं। त्यसको अब जुन यो डिफल्ट हुन्छ त्यसलाई हामीले चेन्ज गरेर 960/540 मा राख्छौं। अब यसलाई चाहिँ हामीले जेड रोटेसन जेड पोजिसनलाई 0 गरेर अब त्यस्तै हामीले अब यो लाइट लिइसकेपछि अब यसलाई यहाँ चाहिँ नल अब्जेक्टमा लिंक गर्छौं ताकि नलको पोजिसनसँग यो रोटेसन होस् भनेर। र यहाँ चाहिँ हामीले एउटा भ्यालु इनपुट गर्छौं। अब यो भ्यालु इनपुट गर्नलाई यहाँ चाहिँ अल्ट र लेफ्ट क्लिक गर्नुभयो भने अप्सन आउँछ यो, अनि विगल 3 कामा एन्ड 600 200 400 तपाईहरुले जुनसुकै भ्यालु राख्न सक्नुहुन्छ। यो अब यो ट्युटोरियल पछि तपाईहरुले अब चेन्ज गरी हेर्नु होला। त्यस्तै अब हामी सलिड लिन्छौं। अब यो सलिडको नाम चाहिँ राख्दा नि हुन्छ। मैले चाहिँ यहाँ पर्टिकुलर राखे र त्यस्तै अब सर्च गरेर पनि ल्याउन सक्नुहुन्छ र मैले चाहिँ यहाँबाट ट्र्यापकोड र पर्टिकुलर भन्नेमा क्लिक गरेपछि यो चाहिँ एप्लाई हुन्छ। त्यस्तै अब हामीले अब यो एप्लाई गरिसकेपछि यो इमिटरमा क्लिक गर्छौं। इमिटर अब तपाईहरुले अब कति चाहिने हो, जति हाई भ्यालु राख्नुभयो उति अलि पिसी स्लो हुन्छ। सो सुरुमा अलि थोरै भ्यालु राखेर इमिट गर्नु, पछि गएर यसको भ्यालु चेन्ज गर्नु होला। त्यस्तै स्मुथ राख्छौं। अब यसलाई चाहिँ हामीले इमिट गर्नलाई यो लाइट लिन्छौं जुन अटोमेटिक इमिटर भनेर डिफल्ट सेटिङ छ। अब यहाँ चाहिँ एउटा चेन्ज अप्सन देखिराख्नु भएको छ। चेन्ज नेम भनेको त्यही हो जुन डिफल्टमा इमिटर हुन्छ। त्यस्तै भेलोसिटी अब हामीले चाहिँ यसलाई हल्का इन्क्रिज गर्छौं। भेलोसिटी 150। अब त्यस्तै इमिटर XYZ को साइज चाहिँ 0 पार्दिन्छ। अब लाइफ सेकेन्ड 1.5 तपाईहरुले अब चाहे अनुसारको राख्नु होला। लेफ्ट र्यान्डम भनेको अब 70 हो जुन अब बिस्तारै ओपन हुने या इन्ड हुने भन्ने कुरा डिपेन्ड्स अन इट। त्यस्तै यसको फिदर्स चाहिँ 0 गर्छौं अझ ब्राइटनेसको लागि। त्यस्तै साइजलाई अब हामीले अब डाउनवर्ड गर्छौं अनि साइज र्यान्डम चेन्ज गरेर अब 100% या 80% सम्म बेटर हुन्छ। अब यो साइज ओभर लाइफमा हामीले सेकेन्ड प्रिसेट लिन्छौं। यो भनेको स्टार्टिङमा अलि ब्राइटनेस र एन्डिङमा चाहिँ अपासिटी डाउन भयो जस्तै हो यो। त्यस्तै अब यहाँ चाहिँ कलर चेन्ज गर्न सक्नुहुन्छ तपाईहरुले। कलर चेन्ज अब आफ्नो जुन टाइपको कलर चाहिन्छ त्यही अनुसारको राख्नु होला। अब मैले अहिले तत्काललाई रेड राखे, पछि यसलाई म चेन्ज गर्छु। अब कलर र्यान्डम भनेको अब जुन ग्रेडियन्ट हुन्छ त्यो अनुसारको चेन्ज हुने भएर 100% गर्दाखेरि धेरै क्याचुङ हुन्छ, 10% इज ओके। अब फिजिक्समा गएर ग्रेभिटी 100 राख्छौं। जुन ग्रेभिटी भनेको डाउनवर्ड हो यो। अब अपवर्ड गर्न चाहनुहुन्छ भने -120 माइनसमा राख्नु, डाउनवर्ड भनेको प्लसमा हुन्छ। अब त्यस्तै टर्बुलेन्स फिल्डमा गएर हामी इफेक्ट साइजलाई 10 राख्छौं। अब इफेक्ट पोजिसनलाई यो भनेको इफेक्ट साइज र पोजिसनको कम्बिनेसन हुनुपर्छ है, अनुसारको तपाईहरुले इनपुट गर्नु होला। र फेड इन टाइम 1.2 यो कति सेकेन्ड पछि चाहिँ शो गर्ने या इफेक्ट गर्ने हो भन्ने त्यो फेड इन टाइम लाइफ सेकेन्ड जस्तै हो यो। अब यसलाई मोसन ब्लर डिजाइनमा लान्छौं हामी, अन गर्नु होला।
अब सेटर एंगल चाहिँ चेन्ज गरेर हामी 750 राख्छौं। अब शटर को अर्को चाहिँ -100 राख्छौं। त्यस्तै यो लिनियरलाई चेन्ज गर्नु होला र चेन्ज गरिसकेपछि यसको हामी 14 राख्छौं र डेप्थ भनेको हामी चाहिँ यसलाई चेन्ज गरेर 100 मा राख्छौं। अब यसलाई -100 गर्दा पनि यो बेटर नै लुक्स हुन्छ, तर मैले चाहिँ यसले 100 राखेँ। अब यसलाई इन्टेन्सिटी ग्लोको लागि हामीले ग्लो युज गर्छौं। अब मैले चाहिँ यसमा ग्लो भनेर देखाएको छु, तर पछि गएर मैले डिप ग्लो युज गरेको छु। तपाईहरुसँग डिप ग्लो छ भने डिप ग्लो युज गर्नु होला र ग्लो युज गर्दा पनि यो बेटर नै देखिन्छ। त्यस्तै ग्लो थ्रेशोल्ड मा चाहिँ 55% एन्ड ग्लो रेडियस मा 7% एन्ड ग्लो इन्टेन्सिटी मा 0.5%। अब यसको कलर म अर्को कलरमा चेन्ज गर्छु। अब यसलाई चाहिँ अर्को साइडमा लाइन यसलाई डुप्लिकेट गर्छौं। त्यस्तै तपाईहरुले कन्ट्रोल डी गरेर पनि यो डुप्लिकेट हुन्छ। मैले चाहिँ एडिटमा गएर डुप्लिकेटको अप्सन देखाएर डुप्लिकेट गरेको हो। अब यो डुप्लिकेट भइसकेपछि अब यसलाई चाहिँ ट्रान्सफर अर्को साइडमा गर्नलाई हामी ट्रान्सफरमा जान्छौं। ट्रान्सफरमा गइसकेपछि फिल होरिजेन्टल। अब मैले फिल होरिजेन्टल गरेलेलाई भर्टिकल तपाईहरुले युज गर्दा तपाईहरुलाई जुन एप्रोप्रिएट लाग्छ त्यही अनुसारको गर्नु होला। अब सेकेन्ड पनि हामी यो चाहिँ अर्कोतिर लगेर यसो ट्राई मात्रै गरेको हो र तपाईहरुको यसको डिफरेन्ट कलर चाहिँ त्यही सेम सेटिङमा गएर चेन्ज गर्न सक्नुहुन्छ। अब यसको अर्को एउटा कलरमा हालेर हेर्छौं कस्तो यो लुक्स हुन्छ भन्ने कुरा। अब यहाँ गएर तपाईहरुले अब यस्तै आफुलाई चाहिने कलर चुज गर्नु होला। सो साथीहरु यो चाहिँ फाइनली एनिमेसन हो। अब तपाईहरुलाई नि सेम रिजल्ट आएको होला है, तर सेम रिजल्ट भनेको एउटा ट्युटोरियल गाइडलाइन्सको ठिकै हो। तपाईहरुले चेन्ज गरेर आफ्नो अनुसारको यो गर्नु होला है त। नेक्स्ट भिडियोमा भेट्ने छौं।